हेलो एन्ड वेलकम टु NepaTube लर्नर र आज हामी हेर्नेछौँ स्ट्रिप मेथड र स्ट्रिप मेथडले के काम गर्छ र हामी किन युज गर्छौँ भने त्यो पनि हेर्नेछौँ। सो फर्स्टमा चाहिँ आफ्नो आइडियल खोल्नु होला, यानि कि पाइथन सेल खोल्नु होला र न्यू फाइल गर्नु होला। अनि मैले पहिले गरेको छु। सो जस्तै कि एउटा नेम रहेको छ, जस्तै कि यसको नाम स्पेस वाइट स्पेस यति धेरै छ, सुनिल रहेको छ हैन, स्पेस दिम। र यदि तपाईले यसलाई प्रिन्ट गर्नुभयो भने नेम यानि कि भेरिएबल हो, अनि यसलाई चाहिँ सेभ गर्नुपर्ने हुन्छ। पहिला सेभ एज गर्नुस् डेस्कटपमा strip.py भनेर म चाहिँ सेभ गर्छु। तपाईले जुनै पनि नाम दिन सक्नुहुन्छ, त्यो चाहिँ भेरिएबल नेम हो, फाइलको नाम हो, यो चाहिँ भेरिएबल हो। र रन गर्नुस् अनि त्यसपछि सुनिल आउँछ। यति धेरै यो चाहिँ वाइट स्पेस तपाईले हेर्न सक्नुहुन्छ। सो यो ग्यापलाई चाहिँ हामीले चाहिँ कसरी हटाउने भनिसकेपछि यसमा चाहिँ डट स्ट्रिप अनि दुईटा प्यारेन्थेसिस यानि कि ब्र्याकेट अनि कन्ट्रोल एस गर्नुस् अनि रन गरिसकेपछि तपाईले यसरी चाहिँ सुनिल भनेर चाहिँ तपाईले चाहिँ वाइट स्पेस चाहिँ यसले खाइदिन्छ कपलाको बारेर हैन, स्ट्रिप मेथड। सो स्ट्रिप मेथड एकदमै युजफुल रहेको छ। यसको इक्जाम्पलहरू हामी पछि हेर्नेछौँ। फेरि अर्को हामी जस्तै कि एनिमल एउटा डग हेरौँ, अनि यहाँ पनि यसलाई स्पेस दिउँ, किनभने कोटेसन भनेको युज गर्छौँ जब हामी स्ट्रिङलाई लेख्छौँ हैन। सो फेरि यसलाई पनि प्रिन्ट गरौँ एनिमल डट स्ट्रिप भनेर। सो दुईटा प्यारेन्थेसिस भित्र अनि प्रिन्ट अनि कन्ट्रोल एस गरेर सेभ गर्नुस् अनि रन गर्नलाई रन यहाँबाट पनि गर्न सक्नुहुन्छ अथवा F5 पनि दबाउन सक्नुहुन्छ। सो यसरी डग आयो, ठिक छ। सो स्ट्रिप मेथड यति नै रहेको छ। सो आजको लागि भिडियो यति नै। थ्याङ्क यू सो मच।